आज हम फेरि स्क्वायर बेस पिरामिड को बारे में फेरि जान्न गइरहेको छौँ। ल हामीले फिगर पनि बनाएको छ के हो स्क्वायर बेस पिरामिड अनि यसलाई फिगर बोर्डमा यसो कोर्यो भने कसरी कोर्ने भने यो स्क्वायर अनि यो जुन बाङ्गो लाइन छ यसकै जस्ट माथि हुने गरी एउटा पोइन्ट लिने त्यहाँदेखि यो चारटै कुनामा यसरी जोड दिने यो भनेको यस्तो सोलिड जुन फिगर बनो यो फिगरको नाम के हो स्क्वायर बेस पिरामिड। यसको यो बेस सबै के छ इक्वल अनि त्यो इक्वल बेसलाई हामी के भन्ने गर्छौँ अनि यहाँदेखि जुन यो ठ्याक्कै यो बीचसम्म जुन हाइट गएको हुन्छ यसलाई के भर्टिकल हाइट। सिधै यहाँदेखि जुन बिचसम्म यहाँ आएको हुन्छ त्यो हाइट त्यसलाई भर्टिकल हाइट। अनि जुन यो ट्रायंगलको हाइट हो यसलाई के भन्छ हामी स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइट SLANT स्ल्यान्ट हाइट। नेपालीमा के भन्छ यसलाई छड्के उचाइ। छड्के उचाइ के छड्के उचाइ। छड्के उचाइ। अनि यो भर्टिकल हाइटलाई के भन्छ भर्टिकल हाइटलाई हामीले केले नोट गर्छौँ एच ले। भर्टिकल हाइटलाई भन्छ सिधा उचाइ। सिधा उचाइ भनेको बिचदेखि यता पनि हुन्छ यता पनि परपेन्डिकुलर गरेर यसरी दिइहालेको हुन्छ र यो ट्रायंगलको यो हाइट भन्नु भनेको पिरामिडको लागि के हो स्ल्यान्ट हाइट। अनि यो जुन चारवटा जुन यो कुनाहरू छ त्यसलाई के भन्ने हामी एज। के भन्ने एज। एडीजी यसलाई केले नोट गर्छ हामी स्मल ई। स्मल ई। अब यहाँ बुझ्नु पर्यो हामीले यहाँ कति किसिमको राइट एंगल ट्रायंगल भन्ने बन्छ भन्ने कुरा। अब पहिलो राइट एंगल ट्रायंगल हेरौँ हामी relation between H1 and L। और यहाँ देखिए वर्टिकल हाइट अनि यो H1 अनि यता देखियो पुरै भनेको L हो भने यो आधा भनेको L/2 वर्टिकल हाइट H1 अनि L/2 मिलेर एउटा राइट एंगल ट्रायंगल फर्म गर्छ। अनि त्यसलाई हामीले कोर्यो भने यसरी वर्टिकल हाइट यो भइदियो अनि यसको जस्ट 90 डिग्री को अपोजिट साइड भनेको हाम्रो स्ल्यान्ट हाइट अनि तलको साइड भनेको के L/2। यो तीनटा मिलेर के बनायो राइट एंगल ट्रायंगल। अब यसमा हामीले राइट एंगल ट्रायंगल जहाँ आउँछ त्यहाँ पाइथागोरस थ्योरम आउँछ। पाइथागोरस थ्योरमले के भन्ने गर्छ H equal to root under p square plus b square आणि P equal to root under H square minus b square and B equal to root under h square minus b square H square minus hypotenuse भनेको के भन्नु यहाँ H1 अनि परपेंडिकुलर भनेपछि बेस भनेपछि L/2। यहाँबाट हामीले हाइपोटेन्युस निकाल्नु पर्यो भने रुट अन्डर E square plus L/2 अफ यहाँबाट अझै दुईवटा फर्मुला निकाल्न मिल्छ। पहिलो फर्मुला H equal to root under H1 square minus L/2 of third formula L/2 equal to root under H of whole square
From here, L equal to 2. Divide macha, eta uta gayo. Multiply. 2 root under h1 of whole square minus h of Whole square. अब इसमें दोस्रो राइट एंगल ट्रायंगल खोजो यो भइहाल्यो स्लान्ट हाइट यो पुरै भनेको लेन्थ हो त्यसको आधा पार्ट भनेपछि l बाइ 2 अनि यो भनेको एज Yes, sir. तीनवटा मिलेर एउटा राइट एंगल ट्रायंगल फर्म गर्छ Yes, sir. अब हेरौँ यहाँ नम्बर 2 the relation between h1 age and l by 2 or l. The relation between h1 Age and l. Here. They are 90 degree opposite side kuno. 90 degree go E, sir. Age. यो भयो hypotenuse. Yes, sir. अनि perpendicular कुन भयो? H1. Slant height. H1. अनि तलको साइड L by 2. L by 2. 2. यहाँ लेख्नु पर्यो भने हाम्रो E is equal to hypotenuse equal to root under H1 of whole square plus L by 2 of whole square. L by 2 of Whole square. यहाँबाट अर्को फर्मुला H1 is equal to root under E square minus L by 2 of whole square. a square minus L by 2 of Whole square. third formula L by 2 equal to a square minus h1 of now third formula अब एउटा जे राइट एंगल ट्रायंगल यहाँ लुकेको छ Yes, sir. र के मिलेर बन्छ त्यो राइट एंगल ट्रायंगल भने वर्टिकल हाइट एज अनि डायगोनल को आधा पार्ट डायगोनल को आधा पार्ट यहाँबाट l पनि हामी निकाल्न सक्छौँ l equal to 2 root under h1 of Whole square. now formula number 3 The relation between E, H and D. Diagonal. here is vertical height and your diagonal को आधा पार्ट Yes, sir. D by 2. वर्टिकल हाइट एज अनि डायगोनल को आधा पार्ट यो तीनटा मिलेर के बनाउँछ राइट एंगल ट्रायंगल त्यसलाई बनायो भने हामीले कतिको बनाउने हो भने यार अपोजिट साइड अफ 90 डिग्री यसरी वर्टिकल हाइट भनेको p भइहाल्यो अनि d by 2 भनेको बेस भइहाल्यो Yes, sir. वर्टिकल हाइट भनेपछि अनि यो 90 डिग्री को अपोजिट साइड भनेको एज हेरेन वर्टिकल हाइट अनि d by 2 अनि चाम वर्टिकल हाइट अनि डायगोनल को जुन आधा पार्ट त्यसले 90 डिग्री बनाउँछ अनि 90 डिग्री को अपोजिट साइड भनेको एज एज इक्वल टु रिलेसन बिट्विन E, H and D. रिलेसन बिट्विन Age, vertical height and एज diagonal. वर्टिकल हाइट एन्ड Diagonal. डायगोनल यार E. Age. एज इक्वल टु Root under H square plus D by 2 of whole h square. स्क्वायर प्लस d by 2 of now number 2 h equal to root under minus d by 2 of number 3 d by 2 equal to root under h square here d equal to 2 root under e square minus अब यो तीनवटा राइट एंगल ट्रायंगल पढ्यो भने लगभग सबै प्रब्लम बन्छ अब आयो तिम्रो फर्मुला नम्बर 4 Lateral surface area. फर्मुला नम्बर 4 the lateral surface area of a square base pyramid अब प्रिज्म जस्तै प्रिज्ममा क्रस सेक्सन बाहेक एरिया भनेको बेस बाहेकको एरियालाई के भने त्यो लेटरल सर्फेस एरिया
त्यस्तै हामीले यहाँ बेस भाग यहाँ बेस के रहेछ स्क्वायर यो स्क्वायर बाहेकको एरिया जुन छ कतिवटा ट्रायंगल छ चारवटा ट्रायंगल यो चारवटै ट्रायंगलको एरिया निकालिदियो भने यसलाई के भन्यो लेटरल सर्फेस और एरिया अफ ट्रायंगुलर सर्फेस एरिया अफ के भन्न मिल्यो यसलाई लेटरल सर्फेस एरिया अफ स्क्वायर बेस पिरामिड अनि द एरिया अफ ट्रायंगुलर सर्फेसेस भन्नु भनेको दुईटै एउटै कुरा हो त हामीले के निकाल्ने हो चारवटा ट्रायंगलको एरिया अनि एउटा ट्रायंगलको एरियाको फर्मुला राइट एंगल ट्रायंगल हो भने 1/2 इन्टु बेस इन्टु 1/2 ल यहाँ 1/2 इन्टु बेस means your length L into your height means h1 अनि कतिवटा ट्रायंगलको एरिया निकाल्नु पर्यो चारवटा अनि कतिले मल्टिप्लाई गर्दिने 4 ले यो कति भयो चारवटा ट्रायंगलको एरिया त्यो भनेको के भयो लेटरल सर्फेस एरिया अब आयो द टोटल सर्फेस एरिया अफ स्क्वायर बेस्ड पिरामिड इक्वल टू स्क्वायर लेटरल सर्फेस एरिया में एउटा स्क्वायर को एरिया यो बेस को एरिया ला एड कर दियो भने क्या हुन्छ टोटल सर्फेस एरिया ल एरिया अफ बेस भने कति हो स्क्वायर हो एल स्क्वायर भयो अनि कतिवटा ट्रायंगल को एरिया 4 into 1/2 into L into H1 L into H1 you have a total surface area of square based pyramid अब आयो 6 नंबर द वॉल्यूम ऑफ स्क्वायर बेस्ड पिरामिड V equal to अब सिंपली हामीले के पढे L into B into H L into B भनेको एरिया त कस्तो टाइपको एरिया एरिया अफ बेस एरिया अफ बेस को फर्मुला L स्क्वायर अनि इन्टु हाइट अनि यो जुन हाम्रो बनाउँछ यहाँ क्यूबबाट यसरी क्यूबबाट काटेर बनाउने हो यसमा जुन भोल्युम हटाउँछ त्यसको 3 टाइम्स बढी यसमा हटाउँछ त्यसैले यो 3 टाइम्स को त्यसको क्यूब को 3 टाइम को 1 टाइम हुन्छ त्यसैले यहाँ के लेख्ने 1/3 L स्क्वायर इन्टु S ल यति फर्मुला पढ्यो भने लगभग यो एक्सरसाइज समाप्त हुन्छ 1/3 इन्टु L इन्टु L स्क्वायर इन्टु S नमस्ते